अनि अहिले हामी चाहिँ परिवारमा 3 जना मात्रै छौँ। बाबा हुनुहुन्न, बाबाको चाहिँ म सानै यस्तै 11-12 वर्षको हुँदाखेरि नै बाइक एक्सिडेन्टबाट चाहिँ मृत्यु भयो। अहिले चाहिँ त्यही 3 जना मात्रै छौँ। कहाँ कहाँ त अपन भाइ के बोली है त भौजी कहाँ है राखे नमान्ने आफ्नो बुवाले यसको बुवाले छोरी भयो नि पुग्छ मलाई त्यही भएर नजन्माउने भनेर मेरै करल जन्मेको यो अब मान्छेले सोध्छ नि त तिम्रो घरमा कति को हुनुहुन्छ भन्दाखेरि आफैलाई कस्तो अर्कै मन चिसो हुन्छ क्या। सुरुमा त म त 1-2 वर्षमा त कस्तो रुने कि याद आउने बेला बेलामा। आजभोलि त्यस्तो केही लाग्दैन। आजभोलि त अलिकति थाहा भयो नि त बुझ्ने पनि भइयो अब। ल ल ल यो हामी चाहिँ अस्ति एउटा के भन्छ अरे एउटा प्रोग्राम चलाएको थियौँ कि जेन्डर इक्वेलिटीमा। अनि त्यहीमा चाहिँ लास्टमा सब प्रोग्राम सकिसकेपछि सबैले आफैले पेन्ट गरेर चाहिँ यस्तो गरेर फोटो खिचिदिउँ कि एउटा मैले बनाएको एउटा कमिक्स थियो। कमिक्स भनेको त्यही हो कि आफूले मान्छेहरूले कुरा अब कमिक्सबाट देखायो भने चाहिँ झट्टै अलिकति बुझ्ने गर्छ अरे क्या। यो चाहिँ कस्तो स्टोरी छ भने चाहिँ ठ्याक्कै मैले स्टोरी 1 वर्ष पुरानो बनाएको थिएँ। भित्रै गुम्सिएको माया हो क्या यो चाहिँ। आफ्नो भनौँ न यो माया त एउटालाई गरेको हुन्छ तर उसलाई भन्न सक्दैन र उसको माया त्यसरी नै छुट्छ के। यसमा चाहिँ अब एउटा साथीलाई अब मिल्ने साथी बनाउँछ उसले आफ्नो स्कुलमा गएर। अनि त्यसपछि चाहिँ नि अब उसँग अब हक गर्दाखेरि बोल्दाखेरि ऊ एकछिन नआउँदाखेरि उसलाई अर्कै हुने अब हक गर्दा चाहिँ उसलाई आफ्नै मान्छे जस्तो फिल हुने नयाँ अनुभव आउने हुन्छ। अब मान्छेले के सोच्छ भनेपछि समाजमा चाहिँ महिला र पुरुष मात्रै हो योभन्दा अरू केही छैन सोच्छ। सानैबाट नै पढ्दै र बुझ्दै पनि के आएको छन् भने चाहिँ केटा र केटी बाहेक अरू कोही हुँदैन भन्ने एउटा नराम्रो भनौँ न डिफ्रेन्ट सोच राखेको छ। कमको हो केटीले केटीसँग बिहा गर्ने केटीले केटीसँग बिहा गर्ने सुन्नलाई त त्यो सुनिहाल्छ तर त्यो राम्रो लाग्दैन मलाई त के औलो कस्तो लाग्छ। मम्मी अब केटा केटा बिहा हुन्छ नि केटी केटी मन पराउँछ। अब कोही त अब केटीको लुगा लाएर हिँड्छ त्यसमा हजुरको के भन्नु छ भन्नु खोज्नु भएको हो कि। किनभने मैले पनि त्यस्तैमा काम गर्छु नि त। त्यो त्यस्तो अब त्यसको सचेत के अरे समाजमा फैलाउने यस्तो मान्छे पनि ऊ हो मान्छे हो भनेर हजुरको के धारणा छ हजुरको बुझ्न खोज्नु भएको कि। तिनीहरूको बारेमा कस्तो हजुरको सोचाइ कस्तो आउँछ? ठिकै छ राम्रै त्यो ठिक हो कि होइन हैन त्यो ठिक हो कि केटा केटा बिहा गर्नु ठिक हो कि हैन? हैन किन? केटा केटा नि बिहा गर्छन् र मन पराउनु बिहा गर्नु के ठिक होइन? केटा केटी केटा केटा केटी केटी केटा केटा पनि बिहा गर्छन् र रेसँग सोच्नु जाँदाखेरि म के भन्ने मेरो आमाले त राम्रो मान्दैनन् रे। अनि के गरे अब मैले त अरूलाई त बुझाउँछु नि त केटा केटा पनि बिहा गर्नु राम्रो हो भनेर किनकि मैले यसमा पनि काम गर्छु यो समलिङ्गी सम्बन्धी। अनि त्यसो भए मेरो अब कोही सोच तिम्रो मम्मीको के छ सोच भन्यो भने अनि मैले ला मेरो मम्मी त नै राम्रो मान्दैन तिमी के खाना हामीलाई सिकाउन आएको छ त भन्यो भने के भन्नु? ए बा अहिले यस्तो पो कुरा रहेछ त्यो अघि भन्नु पर्ने नि त मैले भनिहाल्थेँ। एक्टिङको लागि मात्रै होइन क्या हजुरको रियलमा के छ हजुरको दिमागमा त्यो भन्न खोजेको हो कि हजुरको त अब बनावटी खोजेको हो र हजुरको रियल अब भित्रको सोचाइ के छ अब ऊ पो भन्न खोजेको हो त।
साथी भनेको अब कहिलेकाहीँ के यस्तै हो जस्तो लाग्छ। एक दुईवटा साथी यस्ता छन् अब जो अब मेरो कुराहरूलाई बुझेर है यो होइन सुरज अब जे भए पनि एउटा भन राम्रो पोज गर जो जस्तो छ जस्तो भए पनि जस्ट मेरो एउटा साथी हो भने चाहिँ हेर्ने गर्नुहुन्छ होइन। मम्मीले यो कपाल फालिदिएको अरे म एउटै रथमा एउटै पाङ्रा भएपछि त्यो पाङ्रा गुड्दैन नि त। अर्को साथी पनि चाहिन्छ। अब बेला बेलामा जीवनमा अब कि अब आफ्नो आमा बाबुलाई भन्न नसकेको कुराहरू साथीहरूलाई पनि भन्न सकिन्छ।